यो बोनस रिलेटेड पोस्टरिङ हो र सम्पूर्ण पारले नै थाहा भएको कुरा हो कि हाम्रो 20% माग है यो जुन चाहिँ बोनस रिलेटेड हामी बहुत अगाडिदेखिको नै हाम्रो पुर्खाहरूदेखि नै एकदम सङ्घर्ष गरिरहेको यो सम्पूर्ण पारलाई नै थाहा भएको कुरा हो र यसपालि पनि हामीले अस्ति दसैँ अगाडि पनि यो 20% हुनुपर्छ भनेर हामी एकदम लागिपरेको थियौँ घरि श्रमिक भवनमा मिटिङ बोलाउँदा पनि हाम्रो अध्यक्ष स्वयं हामी त्यहाँ पुगेकै हौँ है र तरै पनि कसो कसो गर्दाखेरि सरकार पक्ष र यहाँ मालिक पक्षहरूको एउटा षड्यन्त्र रचेकोले हुनाले उनीहरूले 16% एडभाइजरी गरेर एउटा थोप्ने काम भयो है त्यति बेला पनि हामी सडकमा ओर्लिसकेको थियौँ है हामी श्रमिकको हितमा है र त्यस पश्चात 16% उनीहरूले थोपे पश्चात फेरि 4%को लागि हिजो कलकत्तामा उहाँहरूले बोलाउँदा पनि हाम्रो यहाँको ट्रेड युनियन सबैजनाले मानिलिएर हिजो कलकत्तामा मिटिङ बसेको थियौँ तर अभाग्यवश भनौँ कि अब एउटा अनफर्चुनेट कुरा कस्तो हो भन्दाखेरि चाहिँ यहाँबाट हामी हाम्रो श्रमिक वर्ग ट्रेड युनियन 8 जाँदा पनि मालिक पक्ष आएको थिएन रहेछ त्यो मिटिङमा त्यो पनि उहाँहरूलाई एकदमै जानकारी नै दिएन है सरकार पक्षबाट र जब आधी मिटिङ सुरु भएको आधी घन्टाभित्रमा जतिवटा युनियनले जाँदाखेरि मालिक पक्ष कहाँ हुनुहुन्छ भन्दा मात्रै उता लेबरपट्टिबाट चाहिँ उनीहरूले भने कि मालिक पक्षले हामीलाई सजिलोसँगले चिट्ठी दिएर चाहिँ आज आउँदिनँ भन्नुको मतलब चाहिँ एकदमै यो त हेलचेक राई भएको छ है र यसमा अब भन्नुपर्दाखेरि जो चाहिँ हाम्रो एउटा लाइजन अफिसर अस्ति पनि भनेको है सम्पूर्ण जिटिएको चियाबारीको जिम्मेवारी लिएर एउटा जिटिएमा एउटा पद राखेको छ उहाँको सायद स्यालेरी पनि पाउनुहुन्छ गाडी तेल के सबैजना जनताको पैसामा हुनुहुन्छ उहाँ यो जिम्मेवारी उहाँले एउटा जिम्मेवारी ननिभाएको हामीलाई एउटा महसुस भयो है अब अरू ट्रेड युनियनलाई त लु खबर गरेन ठिकै छ उहाँ स्वयंलाई पनि सरकार पक्षबाट एउटा खबर धरि नपाउनु चाहिँ एकदमै एउटा हाम्रो सम्पूर्ण पाहाडको लागि एउटा दुःखको कुरा हो है र यहाँ हामीले देख्दाखेरि है अब सरकारले बोलाएको मिटिङमा मालिक पक्ष नआउनु भनेको चाहिँ सरकारभन्दा ठुलो मालिक बुझ्यौँ हामीले होइन एकदमै लाजमर्दो कुरा हेर्नुहोस् 20% लागि दसैँ अगाडि हामी सडकमा ओर्लिसकेको कसो कसो गरेर 16% एडभाइजरी निकाले त्यहाँ ढाकछोप गरेर हिजो फेरि लु 6 भनेर सबैजनाले शान्तिपूर्वक पाराले हुन्छ भनेर मानेर हिजो जाँदा फेरि मालिक पक्ष यो के हुँदैछ हाम्रो पाहाडमा हेर्नुहोस् त हामीले एज अन अपोजिसन हामीले भूमिका निभाइ नै रहेको छौँ हामी ज सदैव श्रमिकको लागि अगाडि हुन्छौँ सडकमा ओर्लिएको हुन्छौँ हाम्रो अध्यक्ष स्वयं नाराबाजी गरेर हुन्छ कि अफिस अगाडि गएर उहाँ एउटा साधारण जनताको रूपमा आएर हुन्छ कसरी गरिरहेको छौँ तर आजको दिनमा सत्ताधारी किन चुप छ यहाँनिर हेर्नुहोस् अभिभावक जिटिए चिफ किन आज दसैँ गयो तिहार गयो 16% एडभाइजर थोक्यो 4% यो खालको हेलचेक राई हुँदा पनि किन चुप छ भन्नु त यो एकदम शोचनीय हो पाहाडको जनता सम्पूर्ण हेर्नुहोस् श्रमिक भनेको कुनै पार्टी हुँदैन कुनै जात हुँदैन छ होला सपोर्टर बिजेपीएमको पनि छ हाम्रो पार्टीको पनि छ अन्यथा पार्टीको पनि छ तर आज भोग्नु परेको छ सम्पूर्ण पाहाडले हेर्नुहोस् न आमा बाउ नभएको जस्तै घरि हेर्नुहोस् त उहाँहरूलाई बिचरा कलकत्तामा हिजो देख्यौँ हामी कतिवटा श्रमिक वर्ग दाजु युनियनहरू काम गरिरहेको छ इन्डिभिजुअलले पनि सपोर्ट गरिरहेको छ हामी आज पार्टी काम गरिरहेको छौँ तरै पनि आजको दिन सत्ताधारी चुप बस्दा चाहिँ हामीलाई एकदमै डाउट लागेको कुरा छ है अब कि त यहाँको सत्ताधारी जुन चाहिँ गार्जियन हामी अभिभावक भन्छौँ जिटिए चिफ है उहाँलाई मान्छे नै गन्दैन सरकारले कि त उहाँहरूले पैसा थापेर चुप बस्नुभएको छ यो कुरा हामी किटान गरेर भन्न सक्छौँ किनभने अब गार्जियनै बिना हेर्नु न अब चुपचाप बसिदिएको र उहाँको एउटा ट्रेड युनियन जसलाई जिम्मेवारी एउटा जिटिए सम्पूर्ण एउटा व्यवस्था भन्छ है हामी सक्षम छौँ भन्छौँ टिस्टामा बाढ गएको छ हामी कोही बात थिएन हो हामी गर्छु भनेर लथालिङ्गै छोडिरहेको छ र आज यो हाम्रो जिटिए लाइजन अफिसर भने उहाँले नै राख्नुभएको उहाँलाई उहाँ मिटिङ जाँदा पनि अस्ति भर्खर देखिहाल्नुभयो सबैजनाले बिमारी छ भनेर पोस्ट हाल्यो त्यो के खालको यो षड्यन्त्र हुँदैछ हाम्रै मान्छेलाई किन षड्यन्त्र भन्नु त निम्न वर्ग त्यो पनि हाम्रो बिचरा श्रमिक यो चिया बगान भनेको हाम्रो किप्पट हो नि पाहाडलाई चिन्ने नै चिया बगानले हो उहाँहरूलाई यो खालको हेलचेकलाई एउटा ओपनली गर्दैछ भने हामी एउटा साधारण बजारेले पनि सोच्ने कुरा हो है उहाँहरूलाई खाने बाघले हामीलाई पनि खान्छ र यो जुन चाहिँ सरकार सत्ताधारी चाहिँ एकदमै फेलियर हो है र उहाँहरू एकदमै बोल्नुपर्छ यो विरोधमा हामी सदैव निस्किन्छौँ है र उहाँले नगर्दा पनि हामी एउटा अपोजिसनको हैसियतमा हामीले गर्ने कुरा गरि नै रहेको छौँ हाम्रो 4% लागि अब 16 छ है त्यो पनि गर्नेछौँ र हाम्रो पार्टीले पार्टीगत हेर्नु हो भने है हामी नेक्स्ट इयरदेखिको हाम्रो सरसल्लाह कस्तो खालको हुँदैछ भने फर्स्ट क्लास अगाडि नै मालिक पक्षलाई राखेर हामी बोनसको छिनाफाना गर्ने पहिला नै उहाँहरूसँग गर्ने र एकदमै यो मिनिमम वेजेस पनि हेर्नुहोस् न यहाँ पाहाडमा अहिलेसम्म लागु नै छैन सायद 250 कति छ त्यहाँ पनि उहाँहरूले ग्रेजुटी भन्छ के भन्छ काटेर दिन्छ 250 पनि पाउँदैन सायद उहाँहरूले त्यो ग्रेजुटी पनि एक पैसा थापेको छैन हाम्रो कमाने आमा बाबाले त्यो कुराहरूलाई पनि लिएर हामी अगाडि बढ्नेछौँ है र सम्पूर्ण पाहाडवासीले नै बुझ्नुपर्ने कुरा हो हेर्नुहोस् हाम्रो अभिभावक भनेको जिटिए हो जेसुकै भयो भने होइन जिटिए चिफ हुनुहुन्छ पार्टी अर्कै भयो भने जेसुकै भयो एउटा गार्जियन हो उहाँ आजको दिनसम्म चुपचाप बस्नु चाहिँ एकदमै यो शोचनीय कुरा हो जनता सचेत हुनुपर्छ अब सचेत हुने समय आएको छ है सोच्नुहोस् है भन्दैछु कि त उहाँहरूलाई मान्छे नै गन्दैन सरकारले होइन भन्दैछु सरकारले बोलाएको मिटिङमा मालिक ढुकै नआउनु के छ लु यो भन्नु सरकार ठुलो कि मालिक ठुलो अब त्यो जनताले बुझ्नुहोस् हेर्नुहोस् आजको दिनमा
बजार देखि लिएर कमान देखि लिएर पोलिटिकल पार्टी इन्डिभिजुअल संघ संस्था सबै लागि परिरहेको छ 20% बोनस 20% बोनस श्रमिकलाई हक र अधिकार दिलाउनु तर आजको दिनमा यहाँ जो चाहिँ गार्जियन भन्छ उहाँहरू चाहिँ किन चुप उहाँहरूले जवाब दिएको हुनुपर्छ र श्रमिकहरूको हितको लागि बोलिदिएको हुनुपर्छ र अर्को कुरा के छ भने कथाङ्काल हेर्नुहोस् हामी गिभअप गरेको होइन कथाङ्काल यो साल यो 4% पाउनु असक्षम भएको खण्डमा नेक्स्ट इयर 24% बोनसको माग हामी अवश्य गर्नेछु र दिलाउनुपर्छ है र यही भन्दछु है र हामी सदैव हाम्रो पार्टी श्रमिकको हितमा आइ नै रहेको हुन्छौँ र यही विरुद्ध नै हामी आजको दिनमा सरकारले बुझोस् है सम्पूर्णले नै देखोस् भनेर नै विरुद्ध गरेको